नमस्कार इन्डिजिनियस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन म कुमार यात्रु इन्डिजिनियस टेलिभिजनबाट हरेक साता प्रसारण हुने निरन्तर बहसमा आज पनि हामी आइपुगेका छौँ यो कार्यक्रममा मूलत स्थानीय शासनका बारेमा हामी छलफल गर्ने गरेका थियौँ तर आज भने हामी समसामयिक राजनीति र अहिले चलिरहेको सङ्घीय संसदका बारेमा विशेष चर्चा गर्नेछौँ यो चर्चा र यो बहसमा सहभागी हुनको लागि हुम्ला जिल्लाबाट निर्वाचित प्रतिनिधि सभाका सांसद छक्का बहादुर लामा हामीसँग हुनुहुन्छ उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ र खास गरिकन उहाँ अनुसन्धान अध्ययनमा पनि विशेष रुचि राख्नुहुन्छ र सबैभन्दा पहिला म सांसद छक्का बहादुर लामाज्यूलाई स्वागत गर्न चाहन्छु स्वागत छ धन्यवाद गत सङ्घीय संसदको निर्वाचनमा प्रतिनिधि सभाको निर्वाचनमा तपाईँ सम्बद्ध नेकपा माओवादी केन्द्रबाट विद्रोह गरेर चुनाव लड्नु पऱ्यो के कारण आइपुग्यो त्यस्तो विद्रोह गरेर चुनाव लड्नु पार्टीले मलाई टिकट नदिएको त्यो अवस्थामा अनि हाम्रो इन्चार्ज सिमी कामरेडले टिकट पाएको अवस्था हजुर र हुम्ली जनताले सिमी कामरेडलाई त्यति नरुचाएको अवस्था हजुर र मलाई चाहिँ बाध्यतावश त्यो उठ्नुपर्ने र चाहिँ किनभने मैले विगतमा पनि विकास निर्माण हजुर र तपाईँको चाहिँ अलिकति चाहिँ जिल्लाको सम्बन्धमा बाहिर तपाईँको चाहिँ यो पर्यटन विकास अनि तपाईँको त्यहाँको त्यो अलिकति यो रोजगारीको सम्बन्धमा अनि जिल्लाको त्यो नाकाहरू खुलाउने सम्बन्धमा रोडहरू निर्माण गर्ने सम्बन्धमा अनि चाहिँ यो जडीबुटी सामुदायिक वन गठन गर्ने जडीबुटीको रोयल्टीलाई चाहिँ अब तपाईँको चाहिँ अगाडि चाहिँ केन्द्रमा लान्थ्यो त्यसलाई चाहिँ अब सामुदायिक वन मार्फत जनताले अधिकार दिलाउने सिलसिलामा अनि चाहिँ नयाँ रोजगार सिर्जना गर्ने हजुर त्यो सम्पूर्ण काम चाहिँ मैले चाहिँ सानोतिनो रूपमा म गर्दै आएको सत्तामा नभएको पनि नभएको बेला पनि गर्दै आएको हुनाले जनतालाई अनि मलाई चाहिँ अब अहिलेको अवस्थामा तपाईँ नै उड्नुपर्छ र उहाँ चाहिँ हुँदैन भनेर उहाँको विकल्प मैले सोझिएको हुनाले म उड्नु परेको निर्वाचन जित्नुको पछाडि तपाईँको व्यक्तिगत योगदानको कुरा छ पार्टीगत सङ्गठनात्मक रूपमा चाहिँ कम योगदान छ पार्टीको जनाधार नभइकन त हुँदैन होइन जनाधार राम्रो छ माओवादी केन्द्रको पार्टीको जनाधार पनि राम्रो छ अब त्यसमा मेरो आफ्नो व्यक्तिगत तपाईँको चाहिँ पनि मत छ त्यो दुवै मिलिकन अनि चाहिँ म चाहिँ त्यहाँबाट जितेको हो र मेन चाहिँ तपाईँको त्यति मात्रै होइन वाम गठबन्धन अक्षतै बलियो थियो त्यहाँ वाम गठबन्धनको उम्मेदवार चाहिँ अलिक कमजोर मान्छे परेको हुनाले र यदि काङ्ग्रेससँग त्यो उमेरले चाहिँ तपाईँको चाहिँ चुनाव लड्ने हो भने हार्ने अवस्था भएको हुनाले मलाई उठाएको थियो आम पिपलहरूको चाहिँ सहानुभूति तपाईँमा थियो पार्टीलेको चाहिँ राम्रो मूल्याङ्कन भएन हो त्यो चाहिँ कमी कमजोरी भयो पार्टीको हजुर किनभने केन्द्रलाई त्यति जिल्लाको त्यति यथार्थ रिपोर्टिङ भएन कि हजुर त्यसले गर्दाखेरि त्यो अब म आफैले रिपोर्ट गर्दाखेरि म पाइँ हुने हजुर होइन अब तपाईँ भनेर चाहिँ रिपोर्टिङ अलि माथि केन्द्रमा कमै पुग्यो थियो अनि चुनाव जितिसकेपछि यो प्रतिनिधि सभाको सांसद हुनुभएको छ पार्टीसँग सम्पर्क कस्तो छ नि अब सम्पर्क त अहिले भइरहेछ अब अध्यक्ष प्रचण्डसँग पनि मेरो तिन चारचोटि भेट भयो अनि अहिलेको चाहिँ इन्चार्जहरूसँग पनि भेट भइरहेछ अब सरकारमा आएका मन्त्रीज्यूहरूसँग पनि भेटघाट भइरहेछ होइन र हाम्रो म दलमा पनि गइरहेछु तर प्राविधिक रूपमा चाहिँ म फेरि स्वतन्त्रै छु हजुर र हाम्रो सम्बन्ध राम्रो छ संसद दलको बैठकमा जानुहुन्छ म गइरहेछु व्हिप पनि मान्नुहुन्छ व्हिप चाहिँ अहिलेसम्म अब जारी गर्नुपर्ने जरुरी छैन होइन अब चाहिँ व्हिप त अब जायज उसमा त मान्नै पऱ्यो नि तर अहिले चाहिँ मेरो व्हिप मान्ने अवस्थाको चाहिँ म होइन किनभने प्राविधिक रूपमा म अलग्गै छु फेरि स्वतन्त्रै हो अनि पार्लियामेन्टले मलाई चाहिँ एउटा मेरो आफ्नो छुट्टै एउटा कोठा दिलाएको छ कार्यकक्ष दिलाएको छ छक्का बहादुरभित्र बाहिर बजेर लेखेको छ स्वतन्त्र सांसदको हैसियतले हुनुहुन्छ पार्टीसँग पनि अलिअलि नजिकै हुनुहुन्छ होइन पार्टीको जिम्मेवारीमा त अहिले स्थापित छ हुनुहुन्न नि पार्टीको जिम्मेवारी भनेको त संसदीय दल संसदमा हुनुपर्ने जिम्मेवारी चाहिँ म अब छ भन्नु पऱ्यो होइन हजुर बाँकी चाहिँ तपाईँको अरू चाहिँ जिम्मेवारी म छैन ए पार्टीको काममा चाहिँ जिम्मेवारी हुनु छैन संसदीय मोर्चामा म छु हजुर अब दलसँगै अब मिटिङमा डाक्छ के अरे होइन हजुर सँगै छलफल हुन्छ बहस हुन्छ होइन हजुर अनि त्यसपछि पार्लियामेन्टमा प्रस्तुति कसरी गर्ने भन्ने सम्बन्धमा पनि हाम्रो हुन्छ सल्लाह होइन अनि चाहिँ देव गुरुङजीसँग पनि भइरहेछ होइन हजुर अनि अरू सबै ठिकै छ तैपनि अहिले प्राविधिक रूपमा किनभने मेरो चाहिँ ऊ गर्नुपर्दो रहेछ यो पार्लियामेन्टबाट अनाउन्स गर्नुपर्दो रहेछ जानकारी दिनुपर्दो त्यो प्रक्रिया पुगेको छैन संसदीय अभ्यासको क्रममा यहाँको अनुभव लामो छ पहिला जनमोर्चादेखि यहाँसम्मको अनुभवको आधारमा
अन्य नयाँ संसद भन्दा तपाई निकै पनि पक्कै पनि अनुभवी हुनुहुन्छ अब यो नयाँ संरचनामा आएपछि संसद को अधिवेशन दोस्रो अधिवेशनमा हामी छौ कस्तो रह्यो नि अब अहिलेको यात्रा चाहिँ अब हाम्रो संसद अहिले भर्खर भर्खर हो हजुरको यो चाहिँ तीन कति यो दोस्रो सेसनको चाहिँ तेस्रो चौथो मिटिङ जति हो आज हैन र अस्ति चाहिँ हिन्दी सेसन चाहिँ एक महिना जति चल्यो अनि थोरै बैठकहरु बसे मेरो विचारमा तपाईँको अब यो पार्लियामेन्ट डेमोक्रेसी त उही त हो त्यो खासै त मैले त्यति भिन्न त देखेन त्यो अगाडि विगतभन्दा अहिले तर अहिले चाहिँ अलिकति मलाई चाहिँ नयाँ मान्छे के हुन्छ बाहिर रूपमा तपाईँको त्यति जति फुर्ती चाहिँ जनमोर्चा ताकत थियो नि मान्छेमा तपाईँको चाहिँ जस्तै हामी जितेर आइसकेपछि हामीले ब्रिफिङ गर्ने मान्छेहरू आउँथ्यो होइन तपाईँको स्वास्थ्यमा के कसरी बोल्ने होइन तपाईँको चाहिँ तपाईँको शिक्षामा के बोल्ने इस्युहरू के उठाउने होइन र इत्यादि त वन सम्बन्धीमा के बोल्ने वातावरण सम्बन्धीमा के बोल्ने होइन यस्ता कुराहरू चाहिँ हामीलाई चाहिँ ब्रिफिङ हुन्थ्यो र त्यो प्रोफेसरहरू आउने विज्ञहरू आउने एक्सपर्टिसहरू आउने अनि संसदलाई चाहिँ एकदम चाहिँ हामीलाई चाहिँ ट्युसन लिने जस्तो गरेर हजुर एकदम कोचिङ गरेर पार्लियामेन्टमा पठाउने काम गर्थ्यो अब मान्छेमा धेरै रहर छ जस्तो लाग्थ्यो अहिले चाहिँ अब सायद यो संसदीय व्यवस्था सबैले भोगेर होला या क्रान्तिकारी पार्टीहरूले पनि संसदीय व्यवस्था भोगिसकेको र उनीहरूले ऊ गरिसकेको हुनसक्छ त मलाई चाहिँ त्यति जति अगाडि तातिएको हुन्थ्यो अहिले तातिएको जस्तो लाग्दैन त्यसको मतलब संसदीय दल अर्थात् संसदीय अभ्यास अहिले अलिक व्यवस्थित हुन सकेको छैन भन्नु पऱ्यो अलिकति व्यवस्थित हुन सकेको छैन किनभने तपाईँको यो अब अलिकति अन्यलताहरू अझै पनि व्यापक छन् तपाईँ किनभने अब राज्य पुनर्संरचना त अब संविधान मार्फत त भइहाल्यो होइन अब यो चाहिँ तर कुरा के हो भने सरकार चाहिँ तिन खण्डको सरकार यो सङ्घीय व्यवस्था भनेको नेपालको लागि नयाँ हो नि सङ्घीय व्यवस्था तपाईँको कति अधिकार केन्द्रमा राख्ने कति चाहिँ प्रान्तमा पठाउने कति तल गाउँपालिकामा पठाउने अनि कानुन बनाउने अनि अधिकारहरू कर्मचारीको खटन पठन यिनीहरू सबै अल्झिएको जस्तो लाग्छ मलाई सबै सरकार संयन्त्रै अल्झेको छ अलि अल्झेकै जस्तो लाग्छ सांसदहरूले त अब त्यसको लागि रचनात्मक भूमिका खेल्नुपर्ने हो नि त अब रचनात्मक भूमिका चाहिँ मैले मेरो चाहिँ के हुन्छ भने अब समितिहरू भर्खर भर्खर गठन हुन लागेको छ सांसदको विषय तपाईँ ठुलो हाउसमा त केही पनि हुँदैन होइन तर तपाईँको त्यो हाउसलाई तपाईँको चाहिँ अब समितिहरूमा विभाजन गरिदियो भने अनि विशेष तपाईँको विषयमा अन्तर्गत रहेर त मन्त्रालय हेर्ने गरिकन समिति गठन गरिदियो भने अनि त्यहाँ चाहिँ फोकस हुन्छ जस्तो लाग्छ मलाई ए अनि प्रभावकारी हुन्छ अनि प्रभावकारी हुन्छ त्यही नै होमवर्क बढी हुन्छ होइन अहिले प्री बजेट छलफल संसदमा चलिरहेको छ प्रतिनिधि सभामा राष्ट्रिय सभामा पनि हो के अरे अब त्यो सदनमा सैद्धान्तिक बजेट सम्बन्धी सैद्धान्तिक र सैद्धान्तिक छलफलको क्रममा यहाँको के सुझाव दिनुभयो अब मैले चाहिँ खासै त राज्य दुई किसिमको हुँदो रहेछ बाहिर रूपमा हामीले हेर्ने राज्य चाहिँ एउटै हो भित्री रूपमा चाहिँ तपाईँको जहिले पनि हर हमेसा तपाईँको एउटा कोर र पेरिफेरी हुँदो रहेछ भूगोलले अनि सत्ताले भन्यो भने कोर र पेरिफेरी भनेको मतलब पृष्ठभाग छेउछाउको भाग र केन्द्रीय भाग अनि जनता पनि दुई किसिमकै हुँदो रहेछ वर्गहरू पनि दुई किसिमकै हुँदो रहेछ ह्याप र ह्याप नट हुँदो रहेछ हुने खाने सक्ने जति माथिल्लो वर्ग बनेपछि तपाईँको केन्द्रमै हुने रहेछन् बाँकी चाहिँ नसक्नेहरू चाहिँ छेउछाउमा बस्ने रहेछन् राज्यको संरचना त्यसरी बन्दो रहेछ जतिसुकै हामी राज्य संरचना बनाए पनि त्यो फेरि अझै पनि तपाईँको त्यो देखिन्छ के अब यो त पार्लियामेन्ट डेमोक्रेसी हो पार्लियामेन्ट डेमोक्रेसीमा झन् यो देख्ने नै भइगयो होइन त्यसैले तपाईँको चाहिँ केन्द्रीय भाग र तपाईँको यो पेरिफेरल भागमा अझै पनि विभेद कायमै भयो देख्ने भूगोलको विभेद तपाईँको इभेन तपाईँको चाहिँ अब केही हदसम्म सामाजिक विभेदहरूलाई अलिकति के भन्छ त्यो मत्थर पारे जस्तो लाग्छ न्यून भयो जस्तो लाग्छ होइन अन्यथा तपाईँको चाहिँ यो वर्गीय विभेद चाहिँ अझै पनि धेरै कायम छ र विकास निर्माण सम्बन्धी सारा विभेदहरू अझै कायम छ र बजेटलाई वास्तवमा त्यसलाई फोकस गरेर ल्याउनु पर्ने किनभने अहिले त सरकार भनेको त वामपन्थी सरकार भनिन्छ नि वामपन्थी भने के हो भने तपाईँको दक्षिणपन्थीहरू केन्द्रमा बस्ने वामपन्थीहरू छेउछाउमा परेको मान्छेहरू जो अप्ठ्यारोमा परेको छ नि अनि राज्यबाट तपाईँको राज्यको व्यवस्थामा केन्द्रमा नपरेको सुविधा सम्पन्न ठाउँमा नपरेको अप्ठ्यारो ठाउँमा परेको मान्छेले तिनीहरू सङ्ख्या पनि बढी हुन्छ र तिनीहरू चाहिँ परिवर्तन चाहने क्रान्ति चाहने भएको कारण के हो भने त्यो अप्ठ्यारोमा छ नि अप्ठ्यारोबाट सप्ठ्यारोमा ऊ आउन चाहन्छन् त्यस कारणले उसले क्रान्ति चाहन्छ र अनि वामपक्षीय राजनीति गर्न चाहन्छ तर अब वामपक्षीय राजनीति हुँदाहुँदै पनि तपाईँको त्यसले चाहिँ फोकस गरेर त्यो वर्गले फोकस गरेर तपाईँको कार्यक्रम बनाएन भने यो अनगोइङ तपाईँ निरन्तरता क्रमभङ्ग नभएको यो त अहिले त क्रमभङ्ग हो नि तर निरन्तरताको बजेट आइदियो भने अनि त्यो चाहिँले तपाईँको वास्तविक रूपमा एउटा झट्का पुग्दैन कि समाजमा झट्का नपुगेपछि फड्को मर्दैन हजुर हो त्यो निरन्तरता नै रहन्छ
त्यो हिसाबबाट यो अलिकति मिश्रित रूपमा आएको छ जस्तो लाग्छ. कोसिस त गरिया छ तरै पनि कोसिस पुगेको छैन. अब नेपालले त अब यहाँले भने जस्तै अब त्यो क्रमै के अरे पुरानो निरन्तरता नै रह्यो होइन. अब उदार अर्थतन्त्र अब मिश्रित अर्थतन्त्र त छोड्न सक्दैन होला. अब वामपन्थी सरकारले सक्छ. अब समस्या के हो भने हजुरको अहिले त फ्युजनको अवस्था हो होइन. यो अब ड्रास्टिक चेन्जको कम्युनिस्टहरूको ब्याकग्राउन्ड भनेको ड्रास्टिक चेन्ज हो. ड्रास्टिक चेन्ज भनेको चिनिया मोडलको एउटा ऊ हो होइन, सिद्धान्त हो त्यो. तपाईँको चिनमा माओ छतुङले जुन उनको नेतृत्वमा जुन चिनिया कम्युनिस्ट पार्टीले जुन ड्रास्टिक चेन्जको जुन ऊ आयो नि, त्यो नआउने भइसकेको चाहिँ बाह्र बुझे सम्झौतापछि माओवादी पनि तपाईँको संसदीय व्यवस्थामा आइहाल्यो. अब संसदीय व्यवस्था भनेको यो एउटा चाहिँ वर्गको समन्वय, वर्ग समन्वयकै जस्तै वर्ग सङ्घर्ष होइन. अब मेरो विचारमा अब पार्टीको विचार छुट्टै होला होइन. अब म त अलिकति बाहेक भएको भन्दा मलाई के लाग्छ भने तपाईँको अब वर्ग समन्वय जस्तै तपाईँको हाम्रो हरेक उसमा चाहिँ गाह्रो छ के. तपाईँको मजदुर त्यो के भन्छ फ्याक्ट्री हेर्नुहोस्, फ्याक्ट्री राम्रो चलिरहेको छैन. अब हरेक उसमा त विवादन छ नि, किनभने हामी चाहिँ वामपन्थीहरू चाहिँ अलिकति चाहिँ वर्ग सङ्घर्षको ऊबाट सोचबाट अगाडि आयौँ. तर यहाँ चाहिँ वर्ग मिल्नै पर्ने भएको कि, किनभने ब्याङ्कको ऋण चाहिँ साउ महाजनले लिएर फ्याक्ट्री खोल्या छ. पुँजी त्यो पुँजीले पुँजीपतिले अब त्यो उसले रोजगार दिइरहेको छ. अनि उसको विरोधमा तपाईँको चाहिँ हामी फेरि तपाईँको विद्रोह गऱ्यौँ भने, आन्दोलन गऱ्यौँ भने, हडताल गऱ्यौँ भने त्यो फ्याक्ट्री सञ्चालन राम्रोसँग नहुने भइगयो. त्यस कारणले अहिलेको चाहिँ विन विन सिचुएसन हो. त्यो विन विन सिचुएसन भनेको म्यानेजरले पनि शोषण त्यतिमा लाग्नु हुँदैन र कुल्लीहरूले पनि उसले डिस्टर्ब गर्नु हुँदैन, किनभने रोजगार दिलाउनु त उनीहरू हो नि भन्ने त्यो बिच बाटोबाट अगाडि बढ्नुपर्ने हाम्रो अवस्था आयो. अब सैद्धान्तिक रूपले छलफल गर्दाखेरि यी विषयमा संसदमा छलफल हुनुपर्ने, तर सरस्वती सुन्दाखेरि केही सांसदहरूको भनाइ सुन्दाखेरि चाहिँ अब त यो सांसद विकास कोष अझ बढाउनुपर्छ, सांसद विकास चाहिन्छ भन्ने खालको कुराहरू आएछ. तपाईँ कतापट्टि हुनुहुन्छ त्यो? म पनि बढाउने पक्षमै छु हजुरको सांसद विकास, किनभने मान्छेले तपाईँको अहिले एउटा अलिकति लाज मानिरहेको छ. यो मिडियाले पनि एकदम यसको लागि नराम्रो प्रचार गरेर इभन अस्ति कान्तिपुरले त कतिसम्म गरिदियो भने तपाईँको मोदी भारतको प्रधानमन्त्री होइन महामहिम त प्रधानमन्त्री यहाँ आउने बेलामा वास्तवमा सम्पादकीय त्यसमा लेख्नुपर्नेमा सांसद विकास कोषमा सम्पादकीय लेखेको देखेँ होइन. तर मलाई के लाग्छ भनेदेखि हामी चाहिँ अब कुन पाले हामीले चाहिँ कुन चाहिँ तपाईँको सिस्टम अपनाएको हो त नेपालको अहिलेको यो व्यवस्थाले. हजुर, तपाईँको दुइटै सिस्टम छ. एउटा वेस्ट मिनिस्ट्री सिस्टम छ बेलायतको जस्तो, त्यो सांसदहरू विकासमा भयङ्कर तपाईँको रोल हुन्छ सांसदको होइन तपाईँको. अनि अर्को अमेरिकन जस्तो त्यो सिनेट मात्रै भएर बस्ने भने राष्ट्रपति शासन हो भनेदेखि, अमेरिकन सिस्टम हो भने राष्ट्रपति शासन हुनु पऱ्यो. अनि हामी सांसदहरू सबै सिनेट भएर बस्छौँ. तर बेलायती सिस्टम जस्तो हो भनेदेखि तपाईँको हामी वेस्ट मिनिस्ट्री सिस्टम हो भने तपाईँको सांसद चाहिँ तपाईँको सामाजिक परिचालनमा र सामाजिक तपाईँको चाहिँ सोसियल मोबिलाइजेसनमा सांसदको रोल भयङ्कर हुन्छ. अहिले म त स्वतन्त्र रूपमा जितेर आएको, मैले यतिसम्म जनतालाई चाहिँ कबुल गरेका छु. तपाईँको कोहीले सिँचाइ मागेका छ, कोहीले चाहिँ तपाईँको चाहिँ खानेपानी मागेका छ, कहिले विद्युत मागेका छ, म चाहिँ दिन्छु भनेको छु. हिजो सांसद दिँदै आएको सांसद कोष होइन. अब अहिले चटक्कै तपाईँको चाहिँ माथि काट्दाखेरि त अब के हुन्छ भनेदेखि तपाईँको हाम्रो यो अब यो शब्द चाहिँ मैले प्रयोग नगरौँ तैपनि मैले अरू सब शब्द फेला पारेन, क्यास्टलाइजेसन भन्छ कि होइन. त सांसद सबैले नपुसक पुऱ्याइदिएपछि अब यो सांसद हो के तपाईँको के गर्न सक्छ? के गर्न सक्छ? खालि नीति मात्रै निर्माण मात्रै गरेर पुग्छ? हामी त सोसियल मोबिलाइजेसनबाट आएको, हाम्रो त यतिसम्म चाहिँ सोसियल मोबिलाइजेसनमा हामी डुबेको छौँ नि. त्यसैले तपाईँ भोलि चाहिँ हामी गाउँ डुल्नु छ तुरुन्तै फर्केपछि, गाउँलेहरूले सोध्छन् अब यहाँ तपाईँको सरकारले त सबैले तपाईँको राम्रो ढङ्गले चाहिँ तपाईँको योजना बाँडफाँड गरे भए त हुन्थ्यो नि. अब यहाँ पनि त तपाईँ दलदलबाट जितेर आएको छ होइन, आउनु होला फेरि त्यो वितरण प्रणालीमा पनि त केही दोष होला नि. अब सांसदहरूले त के गर्ने अनि त्यसपछि चाहिँ तपाईँको भोलि चाहिँ यो सांसद चाहिँ वास्तवमा भन्ने हो भने यो त अलिकति नराम्रै प्रभाव पर्ला जस्तो लाग्छ मेरो विचारमा. राजनीतिकमा नपुग्छीकरण तपाईँको चाहिँ यो चाहिँ गराए जस्तो लाग्छ. तर हाम्रो अब यो अहिलेको संरचनाहरू हेर्दाखेरि त यो विकास निर्माण काम त स्थानीय तहले गर्ने, अब यहाँ नीति बनाउने भन्ने कुरा यहाँले अघि खण्डन गर्नुभयो होइन. स्थानीय तहले के काम गर्ने भन्ने कुरा पनि त आयो नि त. स्थानीय तहले पनि गर्ने, स्थानीय तह पनि गर्छ होइन. तपाईँको चाहिँ प्रदेशले पनि गर्नु, प्रदेश पनि गर्छ र सङ्घले ठुल्ठुलो गर्छ, त्यो ठिकै हो, त्यो मान्यता होइन. तर सांसदले पनि गर्छ. सांसद सोसियल मोबिलाइजेसन भनेको खालि अहिले गर्न सक्दैन. तपाईँले तपाईँको हातमा केही हुनै पर्छ. जस्तै तपाईँको म त अनुसन्धानमा लागिरहेको मान्छे, तपाईँको दामी डाङ्री कस्तो गर्छ हजुरको कर्णाली अञ्चलमा दामी डाङ्री हिजोको नेतृत्व हो, आज हामी नेताहरू आयौँ त्यसको ठाउँमा होइन. तपाईँले थोरै चिज चाहिन्छ, त्यो सिट क्यापिटल भन्छ नि,
सिट क्यापिटलले तपाईँको थोरै चिज लगानी गरिसक्यो त्यसबाट आमूल परिवर्तन आउने किसिमको एउटा झट्का दिने हो समाजलाई. त्यो झट्काबाट अनि समाज हो यसरी हो भनेर अनि त्यसरी त लाग्छ. त्यसैले खाली हाले केही हुँदैन तपाईँको, किनभने तपाईँको तपाईँसँग भौतिक चिजहरू केही न केही चाहिन्छ. समाज यो यो के भन्छ सामाजिक परिचयलाई तपाईँको चाहिँ यो के भन्छ रियालिटीमा डाल्ने हो भने त्यो चाहिँ आवश्यक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. जस्तो हिजोको अब अहिलेको अनुभवमा हिजोका हिजो चाहिँ सांसद विकास कोषको राम्रो सदुपयोग भएन, त्यसको रिजल्ट आएन भन्ने अर्थशास्त्रीहरूको टिप्पणी. अब त्यो त हुनसक्छ. तपाईँको सांसद विकास कोष मात्रै के भयो त, अहिले गाउँपालिकामा जाने रकमहरू पनि अहिले हेर्नुहोस् न तपाईँ के भइरहेछ बुझौँ भने, कि गाउँपालिका नगरपालिकामा जाने तपाईँ गाउँपालिकामा जाने मान्छे त तपाईँको त एकदम त्यो त्यो त त्यो दुरुपयोग हुन्छ. अब दुरुपयोग हुन्छ भने बजेट नदिने, दुरुपयोग त कन्ट्रोल गर्नु पऱ्यो, मेकानिजम डेभलप गर्नु पऱ्यो, त्यसलाई नियन्त्रण गर्नु पऱ्यो. तपाईँ कुन ढङ्गबाट गर्दाखेरि राम्रो हुन्छ भने, अब बजेटै नदिने भएपछि त त्यो दुरुपयोग गर्छ भने सबभन्दा बढी अहिले दुरुपयोग गर्ने चाहिँ गाउँपालिका छ नि हेर्नुहोस्, वाला छन् तपाईँ देख्नुहुन्छ. किनभने एकतिर तपाईँको त्यो हाम्रो जितेको इम्पावरमेन्ट पुगेको छैन नि होइन, सशक्त उनीहरूको त्यो तरिका पनि हो सशक्त भएको छैन होइन, सशक्त भएको छैन एकातिर तपाईँ सशक्त भएको छैन भने अर्कोतिर काफी मात्रामा बजेट गइरहेको छ नि. अब त्यो बजेटले कसरी चाहिँ डाइजेस्ट गर्ने, कोही कोही चाहिँ तपाईँको खर्चै गर्न सकेको छैन, कोही चाहिँ जथाभावी खर्च गरिरहेछ होइन. अब त्यो चाहिँ के हो भने एउटा क्यापेसिटी बिल्डिङको संयन्त्र त्यो त्यो चाहियो तपाईँको होइन. तर सांसद विकास कोष त्यसैको नाममा चाहिँ रोक्नु हुँदैन, तर गलत गल्ती गर्ने तपाईँको चाहिँ त अपराध गर्ने त कारवाही गर्नु पऱ्यो नि, त संयन्त्र विकास गर्नु पऱ्यो नि. तर संसदले खाली हाल चाहिँ राख्नु हुँदैन, खाली रात हाँकियो भने भोलि यही परिणामबाट यो वाम गठबन्धन जुन अहिले बहुमत छ नि त्यही नै तपाईँको भोलि सब सब वामपन्थी निल्नु हुँदैन नि, भेट लाउँदैन नि. अब यो अर्थमन्त्रीले त अब मलाई चाहिँ एकदम चाप छ, अर्थमन्त्रीको भाषण पनि अस्ति सुन्यो होइन, अब के अरे ढिकुटी पनि रित्तो भइसक्यो भन्ने खालको उहाँको कुरा छ कि. अब उहाँ चाहिँ अलिकति मेरो विचारमा तपाईँ के भने विद्वान त भयङ्कर विद्वान हो, विद्वानमा पनि उहाँ हाम्रो कर्णाली अञ्चल हुम्ला जिल्लाको धर्म बन्ने ठाउँमा उहाँ इन्डियस राविषय पनि बसिसक्नु भएको मान्छे हो, कर्णालीको दुःख दर्द नेपालको दुःख दर्द उहाँलाई थाहा हुनुपर्ने हो. तैपनि उहाँ राजनीतिक व्यक्तित्व होइन, उहाँ चाहिँ एउटा टेक्नोक्राट हो, उहाँ चाहिँ विद्वान हो हामी मान्छौँ सम्मान गर्छौँ, तर टेक्नोक्राट हो. टेक्नोक्राट भइसकेपछि उहाँले जमेलाहरू केही छैन कि. अब उहाँले चाहिँ के छ भने उहाँ माथिबाट हेरेर आएको मान्छे त हो, हामी तलबाट हेरेर आएको मान्छे हो होइन. अब तलको मान्छेसँग त हाम्रो हाम्रो सम्बन्ध छ हेर्नुहोस् है. त्यस कारणले उहाँलाई चाहिँ मलाई देऊ भन्ने व्यक्तिगत रूपमा उहाँले देऊ भन्ने मान्छे छैन नि. हामीलाई त तपाईँ मान्छे कस्तो हुँदो रहेछ भने दुई किसिमको मान्छे हुँदो रहेछ. जनताहरू हाम्रो हामी सानो रहेछौँ भने त्यस्तो थाहा भयो कि कर्णालीको जनता विशेष त म आएको ठाउँको जनता त खालि मलाई गरिदियो मात्रै भन्छ, हामीलाई गरिदियो कहिले भन्दैन. किनभने उनीहरू यति बेसिक निड्समा अल्झिएका छन् होइन, तपाईँको चाहिँ यो खाद्य मात्रै दिइदियो भने खुसी हुने, अरू केही हुँदै नहुने त्यस्तो खालका मान्छे छन्. त्यसैले मबाट हामीबाट रूपान्तरण हुनु पाएको छैन, मबाट हामीमा रूपान्तरण गराउनको लागि पनि सांसद विकास कोष चाहिएको छ. सङ्घीय सरकारहरूले यो टुक्रे योजना साना योजनाहरू सञ्चालन गर्दैन भन्ने सिद्धान्त त उहाँले पेस गर्नुभयो संसदमा होइन, त्यसमा असहमत तपाईँहरू त्यसमा होइन. टुक्रे गर्नु हुँदैन, संघीयताको संघीय सरकारले गर्नु हुँदैन टुक्रे योजना, तर सांसद त गर्न पाइयो नि. संघीय सांसद नामको मात्रै सांसद, त्यो त्यो सांसद कस्तो सांसद हो भने नीति निर्माणमा संघीय हो, तर विकास निर्माणमा संघीय होइन नि. लोकल लेभल हो तपाईँको तिनवटा त, ऊ पातालको पनि हो, धरतीको पनि हो, र स्वर्गको पनि हो. त्यो उसको पहुँच ऊ तलदेखि माथिसम्मको छ, ग्रासरुट लेभलदेखि प्रधानमन्त्रीसम्म छ. त्यस कारणले ऊ चाहिँ तपाईँको चाहिँ एक किसिमको मानौँ न, त्यो त्यो तपाईँको चाहिँ स्वर्गको पनि हो, धरतीको पनि हो, र पातलको पनि हो. जो सांसद विकास कोष परिचालन गर्नको लागि जिल्ला विकास समिति हो, त्यहाँ पैसा पठाइन्थ्यो, आफ्नो प्रक्रियाले खर्च गर्ने एउटा मापदण्ड थियो होइन. अहिले त जिल्ला समन्वय समिति छ, अब त्यो त्यहाँ म्यान पावर पनि छैन, त्यहाँ त्यस्तो संरचना काम गर्ने क्षमता अनि कर्मचारीहरूको व्यवस्था पनि छैन, कसरी सञ्चालन हुन्छ त्यो? अब विकास समिति जिल्ला विकास समन्वय समिति पनि त्यस्तै एक किसिमको अर्को नपोषक चाहिँ संस्था चाहिँ खडा गरेका छ होइन. यसबारेमा पनि सोच्नै पर्ने हुन्छ हजुरको नीति निर्माण फेरि अझै पनि, किनभने एकजना मान्छे व्यक्ति त्यो समन्वय समितिको अध्यक्ष मात्रै तपाईँको राष्ट्रपति जस्तो सम्मेलन भइदिए त हुन्थ्यो नि. त्यहाँ त सिङ्गो त समिति नै चाहिँ तपाईँको चाहिँ ऊ के भन्छ त्यो त्यो नपुसक भएर बसिया छन् त्यहाँ हो. त्यो एक त्यो छ संसद विकास कोष वास्तवमा त्यो मार्फत पठाउन सकिन्छ नि हजुर. संसद विकास कोष तपाईँको त्यही जिल्ला समन्वय समिति मार्फत पठाएर अब त्यसले उनले उनको चाहिँ तपाईँको रेखदेखमा सांसदहरूको सिफारिसमा त्यसले चाहिँ कार्यान्वयन गरे हुन्छ. र मेरो विचारमा तपाईँको यो यो सङ्घीय सांसदलाई तपाईँ एउटा क्षेत्र मात्रै सीमित गर्न लाग्नु हुँदैन. अब अहिले देखिएको सङ्केत अनुसार अब यहाँले अघि निर्वाचनमा आफ्नो जनतालाई गरेका कबुलहरूको बारेमा पनि
प्रसङ्ग निकाल्नु भएको थियो ती बाचाहरू ती कबुलहरू पुरा हुने सङ्केत देख्नुभएको छ अब सङ्केत देख्दिनँ म किन सङ्केत देख्दिनँ भने सरकारले जे जे जति असम्बोधन त हुन सक्दैन नि हाम्रो सरकार जतिसुकै भए पनि त्यसैले तपाईँ गैर सरकारी संस्थाहरू आउनु पर्या हो यहाँ एउटा सरकार तपाईँको सीमित सरकार छ कि हामीसँग किनभने अन्डर डेभलप कन्ट्रीको एउटा बाध्यता के हो भनेदेखि हामी गरिब छौँ स्रोत साधनहरू सीमित छ र सीमितमा चाहिँ बजेटमा चाहिँ हामीले काम गर्नु परेको छ अनि त्यो पनि तिनवटा भागमा बाँडिया छन् अहिले केन्द्रमा त्यो के भन्छ त्यो मध्यम खालको चाहिँ प्रान्तमा सानो खाल चाहिँ गाउँपालिकामा होइन अब कतिपय तपाईँको चाहिँ यो के भन्छ सांसद विकास कोष जहाँ जहाँ केन्द्र के भन्छ प्रान्त र तपाईँको स्थानीयको ऊ पुगिया छ त्यसमा चाहिँ सांसद विकास कोष चाहिँ लगानी गर्न सकिन्छ कि त्यो हिसाबबाट त्यो त्यो पनि राम्रै हुन्छ होइन अब अहिले चाहिँ हाम्रो अर्थमन्त्रीज्यू उहाँहरूले अलिकति रिजेक्ट गरेका छ लाज मानेका छन् कि सबैले म त लाज मान्दिनँ हेर्नुहोस् यो किनभने मलाई खाना देऊ भनेको होइन नि यो म अहिले व्यक्तिगत रूपमा म खाउन खान्छु भनेर मागेको होइन भ्रष्टाचार गरेर मागेको होइन तर यो त विशुद्ध तरिकाले जनताको माग अनुसार जनप्रतिनिधि हामी हो नि हाम्रो चाहिँ यो त हाम्रो अधिकारको कुरा हो यो उहाँहरूले चाहिँ उहाँको बापती दिने होइन नि हामीलाई तपाईँले दिने नदिने निगामा लिने पनि होइन नि यो त अधिकारको कुरा हो यो हिजो दिइरहेको कुरा हो होइन अनि आज आदर्श भएर तपाईँको चाहिँ त्यो त्यो एक त त्यो हो दोस्रो चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ अब कर्मचारीको तपाईँको उहरू सबै सुविधाहरू पनि घटाउने गरे नयाँ नेपाल आउने सबै तपाईँको ऊ काटेर चाहिँ जाने त्यो होइन नि बरु कर्मचारीले खटाउनु पऱ्यो सांसदहरूले खटाउनु पऱ्यो देश निर्माणमा विकास निर्माणमा हामीले लाग्नु पऱ्यो मेहनत गर्नु पऱ्यो तर हामीले चाहिँ तपाईँको हाम्रो आफ्नो उसले स्रोतले पुग्दैन भने स्रोत खोजेर ल्याउनु पऱ्यो र तपाईँ देश विकासमा त लाग्नु पऱ्यो नि बजेट त भोल्युम बढाउनु पऱ्यो नि अब तपाईँको एकदम सानो तपाईँको स्टिन्जी भन्छ के भन्छ तपाईँको त्यो त्यो लोभी भएर तपाईँ त्यो खालि कन्ट्रोल गर्नतिर लागेर मात्रै विकास हुँदैन अब अहिलेको त युग त बिजनेसको युग हो बिजनेस युगमा लगानी ल्याउनु पऱ्यो पार्टनर त ल्याउ आउँछु भन्दैछ नि थुप्रै मसँग पनि धेरै मान्छेहरू भेटिसक्यो तपाईँ यो युगका मान्छेहरू सारा मान्छेहरू त्यो कोरियनहरू सबै भेटिसक्यो तपाईँको दिन तयार छन् उनीहरू हामी माग्ने होइन नि लगानी गर्ने हो त्यो बिजनेसमा तपाईँ नाफा सेयर गर्ने हो होइन त्यो त्यो हिसाबबाट अब हुम्लाकै कुरा गर्दाखेरि हुम्लामा सङ्घीय सरकारले नै ध्यान दिनुपर्ने विषयहरू के हुन सक्छन् तपाईँको नागरिकहरूलाई तपाईँको मतदाताहरूलाई सम्बोधन गरेर भन्नुपर्दाखेरि जस्तो त्यहाँ प्रदेश सरकारले पनि ल्याउला गाउँपालिकाहरूले पनि ल्याउला होइन तर सङ्घीय सरकारले नै ध्यान दिनुपर्ने प्रमुख योजनाहरू के अब यो मान्छे चाहिँ हुम्लामा मान्छे चाहिँ के भन्छ भने हाम्रो हाम्रो ठाउँ कस्तो छ भने हजुरको यो प्रकृति असाध्यै बलियो सुन्नुहोस् है तपाईँ रिसोर्स चाहिँ धनी त ह्युमन रिसोर्स चाहिँ असाध्यै कमजोर त्यो भएको ठाउँ भएको हुनाले हाम्रो मान्छेले सोध्ने हो भने उनीहरू साह्रै सानसानो माग्छन् हेर्नुहोस् किनभने रिसोर्स त्यो त्यो त्यहाँ शिक्षा पुगेको छैन शिक्षा नपुगेको कारणले गर्दाखेरि प्रत्येक मान्छेले मको मात्रै कुरा गर्छ हाम्रो कुरा गर्दैन तर सम्भावना चाहिँ तपाईँको नेपाललाई पाल्ने किसिमको सम्भावना त्यहाँ छ त्यो हिसाबबाट तपाईँको हामीले चाहिँ केन्द्रीय सरकारले नै बढी ध्यान दिनुपर्छ हुम्लाको लागि प्रान्तले मात्रै ध्यान दिएर पुग्दैन र गाउँले त पुग्दै पुग्दैन गाउँले बजेट भनेको सानसानो बजेट हुन् होइन त गाउँपालिकाको अब प्रान्तको मजौलो खालको हुनसक्छ र अब केन्द्रको चाहिँ ठुलो हो र हुम्लामा ठुलो तपाईँको गन्ने भनेको जल यो के भन्छ यो ऊर्जामा केन्द्रीय सरकारको लगानी चाहिन्छ किनभने कर्णाली जस्तो ठुलो तपाईँको के भन्छ त्यो जहाँ तहीँ उयो त नदी नाला बग्ने करेन्ट भएको त्यो खोलाले सुसम्पन्न भएको यो कर्णाली जस्तो अन्य क्षेत्रमा छैन हुम्लामा विशेष त होइन अब त्यो एउटा त बिजुली गराउनु पऱ्यो त्यसमा केन्द्र ठुलो एउटा प्रोजेक्ट सञ्चालन गर्नु पऱ्यो सडक त पुग्नै लाग्यो अनि सडक त पुग्न पुग्न लागेका छन् सडकमा ध्यान दिनु पऱ्यो किनभने अहिलेको युग चाहिँ बजार अर्थतन्त्रको युग हो कि बजार अर्थतन्त्रमा तपाईँको लिङ्केज भएन भने एक्सेस भएन भने त्यो बजार अर्थतन्त्रको अर्थ हुँदैन त्यसैले बजारलाई त्यहाँ नजिक गाउँमा पुर्याउनलाई र गाउँलेलाई बजार नजिक पुर्याउनलाई एक्सेस चाहियो त्यो चाहिँ रोड रोडमा हो त्यो रोडमा चाहिँ अब केन्द्रले मेरो विचारमा पैसा हाल्ला त्यो किनभने कर्णाली कोरिडोर जस्तो कन्सेप्टहरू आएका छन् र त्यो कोरिडोर मात्रै होइन लिङ्केज रोड पनि बढाउनु पऱ्यो त्यहाँ अर्कोतिर तपाईँको पर्यटन तपाईँको असाध्यै हुम्ला जस्तो त अब नेपालमा दुईवटा हिमाल छन् नेपालमा नभनौँ यो यो हिमाली भेगमा अब एउटा चाहिँ त्यो भौगोलिक के भन्छ बाहिर भौतिक रूपमा ठुलो भएको चाहिँ सगरमाथा हो पूर्व पूर्व सोलुमा छ अर्को चाहिँ आध्यात्मिक रूपमा साह्रै ठुलो ऊ भयो तीर्थ चाहिँ तपाईँको हुम्ला हुम्ला नजिकको चिनमा छ मानसरोवर कैलाश मानसरोवर हो त्यसैलाई चाहिँ अब त्यसको मार्केट भनेको इन्डिया हो र इन्डियनहरूलाई तपाईँ उनीहरूले मर्नलाई आउन चाहन्छन् त्यहाँ मरेपछि त्यहाँ मरेपछि मोक्ष मान्छन् उनीहरू मोक्ष प्राप्ति गरेको ठान्छन् त्यस कारणले इन्डियनहरू बढीभन्दा बढी त्यहाँ हामीले ल्याउन सक्यौँ भने हुम्लाको तपाईँको बेरोजगारी त सबै सबै मुक्त बेरोजगारीबाट मुक्त हुन्छ त्यसैले पर्यटन विकास एउटा ठुलो एयरपोर्टको खाँचो छ त्यहाँ
अनि इन्डियन बढीभन्दा बढी इन्डियनलाई ल्याउनु जरुरी छ र फाइभ स्टार होटल फोर स्टार थ्री स्टार विभिन्न किसिमको होटलहरू निर्माण गरेर अनि त्यहाँ चाहिँ त्यहाँको त्यो कोअपरेटिभ मार्फत जनताले सहभागी बनाउन जरुरी छ अनि त्यस्तै तपाईँको कर्णाली अञ्चल त भयङ्कर हुम्ला त तपाईँको जडीबुटीको एकदम तपाईँको ऊ हो होइन तपाईँ प्रशस्त मात्रा पाउने ठाउँ हो त्यस कारणले यो यो फार्मिङ पनि त्यहाँ छ र हर्टिकल्चरको पनि भयङ्कर सम्भावना छ त्यस कारणले कर्णाली के भन्छ प्रकृतिमा धनी छ ह्युमेन मानव संसाधनमा गरिब छ हाम्रो संहिता महँगो भयो यो धान्न सकिँदैन भन्ने विश्लेषण आइरहेको छ तपाईँलाई त्यस्तो लाग्छ मेरो विचारमा त्यो त्यो महँगो चाहिँ होइन महँगो होइन तर धान्न नसक्ने जस्तो खालको छ अहिलेको अवस्थामा रहने हो भने धान्न पनि नसक्ला किनभने तपाईँको यो यो के भन्छ अर्थशास्त्रीहरूले भन्ने गर्छ नि उप संरचनाले उपरि संरचनाको निर्धारण गर्दछ भन्छ संरचना निर्धारण गर्दछ भन्छ नि स्ट्रक्चर डिफाइन द सुपर स्ट्रक्चर भन्छ नि भनाइ मतलब तपाईँको यो संहिता टिक्न टिक्नको लागि तपाईँको यो अर्थतन्त्र भर पर्ने कुरा हो अर्थतन्त्र भनेको अब तपाईँको यस गाउँपालिकाहरूले तपाईँको उसको नागरिक समाजले चलाउने हो कि संहिता भनेको नागरिक समाजले चलाउने हो त्यो रैती समाजले चलाउने होइन नागरिक समाज भनेको तपाईँको अर्थतन्त्रमा आफूले तपाईँको चाहिँ त्यो के भन्छ रेभेन्यू जेनेरेट गर्न सक्ने होइन तपाईँको चाहिँ तपाईँको राज्यलाई ट्याक्स तिर्न सक्ने होइन तब उद्योग धन्दाहरू चलाउन सक्ने आर्थिक रूपमा तपाईँले चाहिँ नागरिक समाज तपाईँले तपाईँको चाहिँ ऊ भयो भने अनि मात्रै नागरिक समाज बन्न सकिन्छ कि नत्र पनि अनुदानमुखी भइदियो भने नागरिक समाज होइन त्यो होइन त्यो हिसाबबाट तपाईँको गाउँपालिकाहरूलाई क्षमता बढाउनु छ प्रकृति यो के भन्छ नेचुरल रिसोर्सलाई कसरी एक्सट्र्याक्ट गर्ने होइन त्यसलाई चाहिँ कसरी चाहिँ तपाईँ भ्याल्यु एडिसन गर्ने र रेभेन्यू जेनेरेट गरेर तपाईँको चाहिँ आफ्नो चाहिँ तपाईँ संहिता आफूले कसरी चलाउने भन्ने कुरा सिकाउनु जरुरी छ र यो सिकाएन भने संहिता वास्तवमा तपाईँको चल्न गाह्रो छ त्यो अब देशको स्थिति कता जाला र तपाईँ के थप भनाइ छ भने राख्नु भए हुन्छ अब खासै त देशको स्थिति त अब कहाँ कहाँ देशको स्थिति त हामी सबै समृद्धितिर लाग्छौँ भन्ने छौँ होइन समृद्ध लाग्नै पर्यो अब नेताहरूले भन्ने गर्छन् तपाईँको चाहिँ नेपालमा सङ्क्रमणकाल टुङ्गियो भन्छ म चाहिँ त्यति सङ्क्रमणकाल टुङ्गियो जस्तो लाग्दैन सङ्क्रमणकाल भनेको त्यो त्यो अर्थतन्त्रसँग जोडिया हुन्छ कि जब हामी एउटा अर्थतन्त्रको मोड अफ प्रोडक्सनबाट अर्को मोड अफ प्रोडक्सन रूपान्तरण हुँदैनौँ तबसम्म सङ्क्रमणकाल त्यो दुईको बिचमा सङ्क्रमण रहिरहन्छ त्यसैले सङ्क्रमणकाल जारी छ अनि आर्थिक रूपमा रूपान्तरण गरिसकेपछि मात्रै हाम्रो सङ्क्रमण एउटा सङ्क्रमण टुङ्गिन्छ त्यसैले अहिले तपाईँको मलाई के लाग्छ भने मैले हिजो पार्लियामेन्टमा पनि भन्ने गरेँ तपाईँको अर्थतन्त्र दुई किसिमको छ एउटा चाहिँ गुजाराको अर्थतन्त्र एउटा चाहिँ बजारमुखी अर्थतन्त्र अब अहिले हामीले अर्थतान्त्रिक त्यो अर्थव्यवस्थाको रूपमा हामीले फड्को मान्न खोजेको के हो भने हिजोको गुजारा अर्थतन्त्रबाट तपाईँ हामी चाहिँ नयाँ एउटा बजार अर्थतन्त्रमा रूपान्तरण हुन खोजेको हो होइन हाम्रो मेन स्ट्रिमिङ पनि त्यही हो र मूलधारमा आउने प्रक्रिया पनि त्यही हो त्यसैले फोकस गर्नुपर्छ त्यो हुने सिलसिलामा तपाईँको यो बजार अर्थतन्त्रलाई यो यो बजार अर्थतन्त्रले उसलाई विस्थापित त्यसै विस्थापित गर्यो भनेदेखि त त्यो अप्ठ्यारो हुन्छ तर राज्यले प्लानबद्ध रूपमा त्यसले विस्थापित गर्नुपर्छ गर्ने सिलसिलामा त्यसको पूर्व शर्तहरू गाउँ गाउँमा पुर्याउनुपर्छ त्यसको पूर्व शर्त भने के हो भने बजार अर्थतन्त्र राम्रो कुरा हो सक्नेले त धेरै राम्रो गर्छ नसक्नेले तपाईँको उसले चाहिँ तपाईँको चाहिँ उसको चाहिँ उसले चाहिँ भयङ्कर च्यालेन्जिङ हो त्यस कारणले बजार अर्थतन्त्र गाउँमा राम्रोसँग पुर्याउनको लागि र गाउँलेलाई बजार अर्थतन्त्र र नयाँ नेपालको अनुभूत गराउनको लागि तपाईँले त्यसको पूर्व शर्तहरू नम्बर वानमा उत्पादनहरू गाउँमा तपाईँ वृद्धि गर्नु पऱ्यो उत्पादनको आइडेन्टिफाई गर्नु पऱ्यो अनि पहिचान हुनु पऱ्यो त्यो उत्पादनमा तपाईँको विकास लगानी चाहिँ उत्पादन गर्नु पऱ्यो नम्बर दुईमा त्यो उत्पादनलाई बजार कहाँनिर छ भनेर थाहा पाउनु पऱ्यो त्यो अन्तर्राष्ट्रिय बजारमा छ कि अर्थात् आन्तरिक बजार छ कि अर्को त्यो त्यो उत्पादनलाई बजारमा पुर्याउनको लागि त्यो रोड नेटवर्कहरू राम्रो विकास गर्नु पऱ्यो र साथसाथै ऊर्जाको विकास गर्नु पऱ्यो र स्वास्थ्य र तपाईँ शिक्षा त छँदैछ त्यो अनगोइङ कुरा हो किनभने मानव नै त्यस्तो तपाईँको चिज हो त्यो यो नेचुरल रिसोर्सले तपाईँको तपाईँको चाहिँ एक्सट्र्याक्ट गर्न सक्ने र नसक्ने सक्ने धनी हुन्छ नसक्नेहरू गरिब हुन्छ नि त्यसैले उसलाई क्यापेबल बनाउनलाई ऊ स्वास्थ्यकर हुनु पऱ्यो अनि त्यसपछि उसलाई शिक्षा मजबुत रूपमा शिक्षा पुग्या हुनु पऱ्यो ताकि उसले प्रकृतिलाई दुन सकोस् हो त्यो हिसाबबाट चाहिँ अगाडि बढ्नुपर्छ र हामी सबैले मेहनत गरेर अब यही व्यवस्था कति फेर्ने व्यवस्था फेर् सजिलो तरिकाले फेर्न सकिँदैन हजुरको होइन यसमा धेरै खुन बगाउनु पर्ने हुन्छन् मेहनत बगाउनु पर्ने हुन्छन् त्यस कारणले आइसकेको व्यवस्था जुन ल्याइसकेको व्यवस्था छ धेरै मान्छेको बलिदानबाट होइन तपाईँ शहीदहरूको बलिदानबाट त्यस कारणले यसैलाई तपाईँको हामीलाई चाहिँ कमी कमजोरी सुधार्दै अगाडि बढ्नु बाहेक अरू विकल्प त्यति छैन सकारात्मक विकासको धारणाप्रति हामी आभार व्यक्त गर्दछौँ
यो विषयमा पछि पनि अर्को कार्यक्रम पनि हामी जुटेर छलफल गर्न सक्छौँ. अहिलेको लागि भने इन्डिजिनस टेलिभिजनको निरन्तर बसमा सहभागी भइदिनुभयो, त्यसको लागि हाम्रो टेलिभिजन र यो कार्यक्रमको तर्फबाट धन्यवाद दिन चाहन्छु. यहाँलाई पनि धन्यवाद. अब तपाईँको त्यो हाम्रो इन्डिजिनस उसलाई चाहिँ मेरो वयस यहाँ मिसाएर सबैको समक्ष आम जनताको समक्ष पुर्याइदिनु भएको यहाँलाई पनि धन्यवाद छ. उहाँसँग गरिएको कुराकानी म यही टुङ्ग्याउन चाहन्छु. अर्को साता अर्को अतिथिका साथ हामी उपस्थित हुने नै छौँ. त्यति दिनसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्. नमस्कार.